नमस्कार साथीहरू। आज वैशाख 27 गते 2080 साल 10 मे 2023 आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र आउने दिनमा हाम्रो मार्केट कस्तो रहनेछ र हाम्रो कस्तो स्ट्र्याटेजी हुनुपर्छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेर्दाखेरि आज 0.13% को गिरावट भएको छ। त्यो भनेको 2.43 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1841.93 बिन्दुमा क्लोजिङ दिएको छ। आज हामी नेप्सेको चार्ट पनि हेर्न सक्छौँ। आज मार्केट एकदमै भोलाटाइल रह्यो। कुनै बेला माथि जाने, कुनै बेला तल आउने र कुनै बेला चाहिँ साइडवेज बस्ने, त्यस्तो हाम्रो आजको चार्टमा देखिएको छ। त्यस्तै आज 88 वटा कम्पनीको प्राइस बढेको छ भने 113 वटाको घटेको छ र 15 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने आज हाम्रो भोल्युम चाहिँ 5 महिना यताकै सबभन्दा न्यून भोल्युम आज रहेको छ। अस्ति हाम्रो न्यून भोल्युम 60 करोड जतिको रहेको थियो भने आज चाहिँ 58 करोडको मात्रै रहेको छ। यसले चाहिँ अझै ड्राइभ हुँदै गएको भोल्युम चाहिँ अझै घट्दै गएको देखाउँछ। यसले चाहिँ कुनै न कुनै एउटा डिसिजन लिने चाहिँ टाइम चाहिँ चाँडै नजिक आउँदैछ भन्ने देखाएको छ। त्यस्तै हामीले सब इन्डेक्सहरू हेर्ने हो भने आज सब इन्डेक्सहरूमा प्राय सबै सब इन्डेक्सहरूमा गिरावट भएको छ र आज बढ्ने इन्डेक्समा हाम्रो फाइनेन्स इन्डेक्स, हाइड्रो पावर इन्डेक्स, त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, माइक्रो फाइनेन्स र नन लाइफ इन्सुरेन्स मात्रै बढेको छ। त्यसमा पनि 1% भन्दा मुनिकै बढाइ भएको छ। त्यति खासै धेरै बढेको छैन, आज इन्डिसिजन जस्तो देखिएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालिसिस हेरौँ। आज हामीले नेप्सेको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ आज के देखिन्छ भने आजको क्यान्डल चाहिँ एकदमै एउटा महत्त्वपूर्ण क्यान्डल फेरि बनेको छ। अस्तिको क्यान्डल हाम्रो एउटा स्यान्डविच क्यान्डल, बुलिस स्टिक स्यान्डविच क्यान्डल बनेको थियो, तर त्यो बुलिस स्टिक स्यान्डविच क्यान्डलले रिभर्सल गर्ने सङ्केत दिए पनि त्यो इनभ्यालिड भएर त्यसपछि अर्को क्यान्डल हिजो बनेको थियो। त्यो क्यान्डल भनेको बुलिस पियर्सिङ क्यान्डल बनेको थियो। यसले पनि रिभर्सल गर्ने सङ्केत गरेको थियो र मैले हिजोको भिडियोमा चाहिँ के भनेको थिएँ भने यदि यो पियर्सिङ क्यान्डल, बुलिस पियर्सिङ क्यान्डल यदि भ्यालिड हुनु छ भने त्यसको लागि चाहिँ माथिको अप्पर विक जुन 1855 मा रहेको छ, यदि 1855 भन्दा माथि यदि लाग्यो भने त्यति बेला चाहिँ पोजिटिभ हुने सक्ने सम्भावना हुन्छ र हाम्रो यो पहिलो रिभर्सल हुने कन्फर्मेसन आउनेछ। तर आजको क्यान्डलले इन्डिसिजन देखाएको छ। इन्डिसिजन यो अर्थमा के हाम्रो यो यसको माथि पनि ब्रेक गर्न सकेन र यसको मुनि पनि ब्रेक गर्न सकेन, यसको बिचमै बस्न सफल भयो। त्यही भएर यो अहिले इन्डिसिजनमा रहेको छ। यदि हाम्रो मार्केट चाहिँ बढ्नु छ भने त्यति बेला चाहिँ सुरुमा यहाँको जुन यो टप रहेको छ यो 1855 देखि 1860 ब्रेक गरेर यदि माथि गयो भने त्यति बेला चाहिँ हाम्रो पहिलो कन्फर्मेसन आउनेछ, रिभर्सल हुने पहिलो सिग्नल मिल्नेछ र त्यति बेला चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट पनि आउनेछ मार्केटमा। तर आजको क्यान्डलले चाहिँ इन्डिसिजन दिएको छ, त्यसले कुनै निर्णय दिएको छैन। अब भोलिको दिनमा र आउने दिनको क्यान्डल यदि यसको 1855 भन्दा माथि यदि क्लोजिङ दिन सफल भयो र बुलिस क्यान्डल बन्यो भने त्यति बेला चाहिँ मात्रै यो पियर्सिङ क्यान्डल चाहिँ भ्यालिड हुने देखिन्छ। अहिले त्यस्तो बनेको छैन, आज चाहिँ इन्डिसिजनमै रहेको छ मार्केट हाम्रो। त्यस्तै हामीले भोल्युम एनालाइसिस गर्दाखेरि चाहिँ आज भोल्युम हाम्रो एभरेज भोल्युमभन्दा मुनिको भोल्युम आएको छ। हाम्रो एभरेज भोल्युम पनि अब घटेर चाहिँ 90 करोड जतिको आएको छ र आज हाम्रो भोल्युम 58 करोडको मात्रै आएको छ। यो 5 महिना यताकै सबभन्दा न्यून भोल्युम हो। मार्केट घट्दाखेरि चाहिँ भोल्युम पनि घट्दै गइरहेको छ। त्यही भएर यो कुनै न कुनै बिन्दुबाट चाहिँ माथि फर्किन सक्ने पनि सम्भावनालाई बलियो देखाएको छ यसले। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा थोरै माथि नै बस्नु सफल भएको छ क्यान्डलहरूले। यसले पनि पोजिटिभ सङ्केत गरेको छ, तर ढुक्क भएर यसलाई हामी पोजिटिभ मान्न सक्दैनौँ कम्प्लिटली। त्यसको लागि चाहिँ यसको मिडल ब्यान्ड जुन 1890 मा रहेको छ, यदि 1890 भन्दा माथि लाग्यो भने त्यति बेला चाहिँ मात्रै एउटा पोजिटिभ सर्ट टर्ममा चाहिँ पोजिटिभ सेन्टिमेन्ट आउनेछ। त्यस्तो देखिएको छैन, तर जे भए पनि आज चाहिँ लोवर ब्यान्डलाई छोडेको छ र माथितिरै बस्न सफल भएको छ। त्यस्तै मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ तीनवटै मुभिङ एभरेजभन्दा क्यान्डलहरू तल बसेको छ। जबसम्म यो 20 दिनको मुभिङ एभरेजलाई माथि र त्यसपछि यो 50 दिनको मुभिङ एभरेज चाहिँ बिस्तारै यदि माथितिर टर्न भएन भने त्यति बेलासम्म हाम्रो मार्केटमा चाहिँ सर्ट टर्ममा पनि सेन्टिमेन्ट चाहिँ आउने छैन। त्यति बेला तपाईँ एन्ट्री नगर्नु होला। जबसम्म यो माथि घुम्दैन, यो माथितिर फर्किँदैन, तबसम्म चाहिँ तपाईँहरू यसमा एन्ट्री गर्नुभन्दा वेट गर्दा चाहिँ राम्रो हुने देखिन्छ। त्यस्तै सपोर्ट र रेजिस्टेन्स जोनहरूबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो अबको सपोर्ट भनेको 1800 देखि 1815 नै रहेको छ। यो हाम्रो स्ट्रङ सपोर्ट रहेको छ र जबसम्म यो स्ट्रङ सपोर्ट भन्दा माथि हुन्छ क्यान्डलहरू त्यति बेलासम्म हामीलाई आत्तिनुपर्ने कुनै अवस्था छैन, कुनै अहिले चिन्ता लिनुपर्ने विषय छैन।
जबसम्म 1800 ब्रेक गर्दैन र यदि 1800 ब्रेक गरेर तल गयो भने त्यति बेला चाहिँ अर्को स्ट्रेटेजीतिर हेर्नुपर्ने हुन्छ, किनभने त्यति बेला चाहिँ प्यानिक सिचुएसन क्रिएट हुनेछ र अझै धेरै पहिले नै घट्न सक्ने पनि त्यति बेला चाहिँ सम्भावना हुन्छ। र अहिलेको लागि हाम्रो स्ट्रङ रेसिस्टेन्स भनेको 1980 देखि 2000 नै रहेको छ। सर्ट टर्ममा यदि बुलिस हुनु छ भने यो 1980 देखि 2000 को रेन्जले माथि ब्रेक गरेर जानु पर्यो, त्यति बेला चाहिँ मात्रै एउटा पोजिटिभ माहौल बन्नेछ। त्यस्तै हामीले एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीमा आज पोजिटिभ कुरा आएको छ, किनभने आज नेगेटिभ एरियामा हिस्टोग्राम फेरि घटेर आएको छ र बिस्तारै एमएसिडी लाइन पनि अब माथितिर फर्किने जस्तो देखिएको छ। तर अहिलेसम्म त्यस्तो सेटअप बनेको छैन। यदि यता पुलिस क्रसओभर भएर यदि पोजिटिभ एरियातिर गयो भने त्यति बेला चाहिँ राम्रो सङ्केत मिल्नेछ र त्यति बेला तपाईँहरू चाहिँ एग्रेसिभ बाइमा पनि जान सक्नुहुन्छ। अहिले बरु तपाईँहरू चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको चाहिँ स्टकहरू एड गर्नु होला। त्यसको लागि पनि मैले भिडियो बनाएको छु, तपाईँले चेक गर्न सक्नुहुन्छ, भिडियो डिस्क्रिप्सनमा पनि म राखिदिनेछु। त्यस्तै हाम्रो आरएसएबाट हेर्दाखेरि चाहिँ आरएसए पनि अहिले लोवर लो र लोवर हाईकै श्रृङ्खलामा रहेको छ। यसले अझै तलसम्मै घट्न सक्ने सम्भावना रहेको छ। अहिले 38 को लेभलमा रहेको छ। मार्केटलाई बढ्नको लागि चाहिँ 60 भन्दा माथि चाहिँ लाग्नु पर्यो, त्यति बेला चाहिँ मात्रै एउटा राम्रो सेन्टिमेन्ट बन्नेछ। अहिले त्यस्तो देखिएको छैन। त्यस्तै आइडिएक्सबाट हेर्दाखेरि चाहिँ इडिएक्समा माइनस डिआइएलएन तलतिर फर्किएको छ र अहिले पनि प्लस डिआइएलएन भन्दा माथि नै रहेको छ र बिस्तारै इडिएक्स अलि माथितिर फर्किने कोसिस गरेको छ। यसले चाहिँ अब ट्रेन्ड देखाउने हो कि जस्तो पनि देखिएको छ। यो अहिले हामी नेगेटिभ नै भन्न सक्छौँ, तर जबसम्म हाम्रो 20 बिलो हुन्छ यो एडिएक्स त्यति बेलासम्म हामी अब पनि पहिले पोजिटिभ नै हुन्छौँ, किनभने अहिले सेलरको स्ट्रेन्थ चाहिँ खासै रहेको देखाउँदैन। यसले चाहिँ सेलरहरूको स्ट्रेन्थ चाहिँ विक रहेको छ र यो अहिले नन ट्रेन्डिङ जोनमा छ। यदि यो बिस्तारै यो प्लस डिआइएलएन माथितिर गयो भने र एडिएक्स पनि बढ्यो भने त्यति बेला चाहिँ राम्रो सङ्केत मिल्नेछ। ओभरअलमा भन्नुपर्दा अहिले मार्केट हाम्रो बियरिसमा गएको छ, तर एउटा हाम्रो बुलिस पियर्सिङ क्यान्डल बनेको छ। त्यो बुलिस पियर्सिङ क्यान्डलको माथिको विक भनेको 1855 मा रहेको छ। यदि 1855 भन्दा माथि क्लोजिङ दियो र एउटा बुलिस क्यान्डल बन्यो भने त्यति बेला चाहिँ पोजिटिभ आउनेछ र त्यति बेला चाहिँ हामीहरू थोरै बाई गर्नतिर पनि लाग्न सक्छौँ, किनभने त्यो पहिलो कन्फर्मेसन हुनेछ। तर अन्य इन्डिकेटरहरू पनि हामीलाई हेर्नुपर्ने हुन्छ त्यति बेला। र अहिले सेल गर्ने समय होइन। अहिले तपाईँहरू चाहिँ अझै होल्ड गर्नु होला। बरु एभरेजिङ गर्दा चाहिँ अझै बेटर हुन्छ र राम्रो स्टकहरूतिर यदि पैसा लगाउनु भयो भने त्यो पनि राम्रै हुने देखिन्छ। हस्त साथीहरू, आजको लागि यति नै।